दर्शकबिन नमस्कार अनि स्वागत छ एडुसमाचारको नयाँ भिडियो श्रृंखलामा म तपाईलाई स्वागत गर्छु र विशेष गरी शिक्षा सेवा आयोगमा तपाई नयाँ शिक्षा सेवा आयोगको फर्म कहिले खुल्छ, अब नयाँ सिलेक्सन कहिले हुन्छ भन्ने तपाईलाई, नयाँ विज्ञापन कहिले खुल्छ भन्ने तपाईलाई लागिरहेको छ भने आज त्यससँग सम्बन्धित मैले यस भिडियोमा तपाईलाई जानकारी गराउँछु। र यदि तपाई नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने च्यानल सब्स्क्राइब गर्दै हामीसँग जोडिन सक्नुहुनेछ। यस्तै अपडेटहरु लिएर आगामी दिनहरुमा पनि हामी आउने नै छौं। र त्यति मात्रै हैन, भिडियोलाई एक लाइक त पक्कै दिनुहुनेछ यो आशा मैले लिएको छु। र आउनुहोस् आजको यस न्यूज अपडेट एजुकेसन न्यूज अपडेट तर्फ लागौं। शिक्षा सेवा आयोगले पूर्णता पाएको छ भर्खरै मात्रामा, यससँग सम्बन्धित जानकारी रहेको छ र यो सँगसँगै नयाँ भ्याकेन्सी पनि खुल्ने हामीसँग नोटिस अथवा जानकारी रहेको छ। रिक्त भएको 1 वर्ष पुग्न लाग्दासम्म शिक्षा सेवा आयोगको पूर्णता बल्ल पाएको छ। सरकारले रिक्त रहेको पोस्टहरुमा अध्यक्ष पदमा पूर्व सचिव मधुप्रसाद रेग्मीलाई र सदस्यमा नन्दकुमार महर्जन र दिल्लीराम रिमाललाई नियुक्त गरेको नेपाल सरकारका प्रवक्ता ज्ञानेन्द्र कार्कीले जानकारी गराउनु भएको छ। नियुक्तका लागि सिफारिस भएको 9 महिना बितिसक्दा पनि पूर्व छनौट समितिले सिफारिस गरेका 3 जनालाई आज बल्ल नियुक्ति गरिएको छ। सिफारिस समितिले गत पुसमा नै 3 जनालाई नियुक्ति गर्नका लागि सिफारिस गरेको थियो। पूर्व शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले आफ्नो पक्षका मान्छेको सिफारिस नपरेको भन्दै सो सिफारिसलाई हस्तक्षेप गरेको जानकारी पनि हामीलाई आएको थियो दर्शकबिन। र आयोगले गत असोज देखि नै अध्यक्ष विहीन बनिरहेको थियो। त्यस्तै अब अर्को कुरा के छ भन्दाखेरि लामो समयदेखि पदाधिकारी नहुँदाखेरि यहाँ धेरै कुराहरू प्रभावित भएका छन्। जस्तै दैनिक प्रशासनिक काममा धरि समस्या देखिएको जनाएको छ। त्यति मात्रै हैन, आयोगले 1 वर्ष अगाडिदेखि अपूर्ण हुँदाखेरि जस्तै शिक्षक पदपूर्ति गर्न नसकिएको अनि लाइसेन्सको मा देखिएका त्रुटिहरू पनि सच्याउन नसकिएको हैन, लाइसेन्सलाई पनि खुलाउन नसकिएको र त्यति मात्रै हैन, शिक्षक छनौट प्रक्रिया र आन्तरिक तथा खुल्ला परीक्षाका लागि विज्ञापन पनि गर्न नपाइएको जनाइएको छ। र अब यो सँगसँगै अब छिट्टै तपाई खुल्ला तथा आन्तरिक परीक्षाको लागि विज्ञापन गर्ने जनाएको छ। दर्शकबिन अब शिक्षा सेवा आयोगले पनि नयाँ भ्याकेन्सी खुल्ने जनाएको छ। त्यसैले तपाई शिक्षा सेवा आयोगमा तपाई इन्ट्रेस्टेड हुनुहुन्छ भने शिक्षा सेवा आयोगको तयारी गर्दा हुन्छ। अब केही समयमै खुल्ला तथा आन्तरिक बढुवाका लागि र खुल्लातर्फ पनि शिक्षा सेवा आयोगले नयाँ भ्याकेन्सी खुलाउनेछ। भ्याकेन्सी खुलाउने बित्तिकै नयाँ अपडेट हुने बित्तिकै हामी पक्कै पनि लिएर उपस्थित हुनेछौँ र त्यससँग सम्बन्धित हामी पक्कै पनि जानकारी लिएर आउने नै छौँ। हामीसँग जोडिन सक्नुहुनेछ। अर्को भिडियो श्रृङ्खलामा नयाँ अपडेट सहित उपस्थित हुनेछौँ। हस्त नमस्कार।